रूपमा चेलाहरूलाई परमेश्वरको वचनबाट शिक्षा दिनुभयो। प्रभु येशूले डाँडामा उपदेशको रूपमा चेलाहरूलाई उहाँले शिक्षा दिनुभयो। अनि त्यहाँ डाँडामा सहभागी हुनेहरू प्रभु येशू ख्रीष्टको प्रत्यक्ष उपदेशलाई वचनलाई सुन्नका लागि आउने व्यक्तिहरू कस्ता थिए भन्ने कुरा उहाँले डाँडाको उपदेशमा जुन शिक्षा उहाँले सिकाउँदै हुनुहुन्छ त्यहाँबाट हामी मेसो पाउन सक्छौँ। किनभने उहाँले त्यहाँ जब मानिसहरूलाई देख्नुहुन्थ्यो येशूको हृदय चाहिँ दुईटा कुराले भरिन्थ्यो, दयाले, उहाँको प्रेम, दया र वचन है। उहाँको हृदय चाहिँ दयाले भरियो भन्नुभएको छ। उहाँको हृदय मानिसहरूलाई देखेर एकदमै प्रेम र दयाले भरिएको छ। अनि त्यहाँ आएका मानिसहरूलाई देखेर यसुले भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू है। दीन भनेको चाहिँ आत्मामा एकदमै कमजोर व्यक्तिहरू, गरिबहरू। किङ जेम्स भर्सनमा एकदमै आत्मामा गरिबहरू, पोर भनेको छ। भन्नुको मतलब आत्मामा परमेश्वरलाई खाँचो महसुस गर्नेहरू। आमेन। आफ्नो हृदयभित्र आत्मामा ईश्वरको अभाव परेकाहरू, साँचो सृष्टिकर्ता सत्य के हो भन्ने कुरा जान्न नपाएर छटपटेका मानिसहरू। किनभने हामी आत्मासँगै जन्मियौँ, आत्मा तपाईँ र मसँग छ। हामी आत्मा भएको प्राणी भएको हुनाले हामी आत्मासँग नै केन्द्रित छ, आत्मासँग सम्बन्धित छ। अनि त्यो आत्मामा चाहिँ परमेश्वरको वचन, उहाँको उपस्थिति, उहाँको सहायता बिना कुनै पनि आत्मा पूर्ण हुन सक्दैन। त्यहाँ सहभागी आत्माहरूमा परमेश्वरको खाँचो थियो, तिनीहरू परमेश्वरमा भोकाएको थियो, तिनीहरू परमेश्वरलाई आवश्यकता महसुस गरेको थियो। त्यो कुरा देखेर परमेश्वरले, येशूले भन्नुभयो, धन्य ती मानिसहरू, धन्य ती मानिसहरू भन्नुभयो उहाँले। अनि त्यो 10वटा पदमा तपाईँले पाउनुहुन्छ धन्य हो, धन्य हो। अङ्ग्रेजी शब्दमा ब्लेस्ड अथवा ह्याप्पी भन्नुभएको छ। त्यो भनेको ग्रिक भाषामा माकरियोस भन्नुभएको। सबैले भन्नुहोस् माकरियोस, माकरियोस भन्नुहोस् त। आमेन। माकरियोस भनेको चाहिँ अङ्ग्रेजीमा ब्लेस्ड और ह्याप्पी, आशिषित अथवा खुसी। अनि परमेश्वरको उपस्थितिमा आउनेहरू चाहिँ खुसी हुनेछन्, जो चाहिँ भोकाएर आउनेछन् तिनीहरू खुसी हुनेछन् भन्नुभएको छ। आज तपाईँ र म यो डाँडामा आइपुगेका छौँ, आउँदै गर्दा तपाईँ र म खुसी छौँ। आमेन। के तपाईँ खुसी हुनुहुन्छ? साँच्चै खुसी हुनुहुन्छ? हामी यस अर्थमा खुसी छौँ कि हामी यो डाँडामा उहाँको उपस्थितिमा उहाँलाई धन्यवाद दिनका लागि, उहाँसँग सङ्गति गर्नका लागि, प्रार्थनामा समय बिताउनका लागि 21 दिन पछाडि फेरि पनि एकसाथ भेला भएर उहाँलाई धन्यवाद दिनका लागि, सेलिब्रेट गर्नका लागि हामी यो ठाउँमा आइपुगेका छौँ। आमेन। त्यसकारण हामी खुसी छौँ। कुरा नबुझ्ने व्यक्तिहरू खुसी हुन सक्दैन, जसले कुरा बुझ्छ त्यो मान्छे खुसी हुन्छन्। आमेन। सत्य कुरा हामीले बुझेका छौँ, सत्य कुरा हामीले बुझेका छौँ। त्यस कारणले येशूले भन्नुभयो धन्य हो आत्मामा दीन हुनेहरू। आज तपाईँ र म यहाँ आउनुको कारण हृदयमा, आत्मामा प्रभुलाई खाँचो महसुस गरेर, प्रभुप्रति तिर्खाएर, मलाई परमेश्वरको खाँचो छ, म प्रभुको नजिक हुन चाहन्छु, म प्रभुसँग सम्बन्धमा रहन चाहन्छु भन्ने हिसाबले तपाईँ र म यहाँसम्म आइपुगेका छौँ। आमेन। दोस्रो कुरा चाहिँ उहाँले भन्नुभयो धन्य हो शोक गर्नेहरू, तिनीहरू सान्त्वना पाउनेछन्। शोक गर्नेहरूले पनि जब परमेश्वरको चरणमा आउँछन्, जब प्रभुको नजिक जान्छन्, तिनीहरूले सान्त्वना पाउनेछन्। अङ्ग्रेजीमा कम्फर्ट भन्नुभएको छ। कम्फर्ट भनेको चाहिँ हृदयभित्रबाट चित्त बुझाउने ठाउँ। आमेन। धेरै पटक मानिसहरू संसारमा विभिन्न कारणले गर्दाखेरि आत्मा सन्तुष्टिको अभाव हुन्छ। आत्मा सन्तुष्टिको अभावले मानिसहरूले अन्यलतामा, अन्धकारमा, निराशामा डोर्याउँछ। तर जब मानिस परमेश्वरका आउँछन्, तिनीहरूले आत्मा सन्तुष्टि पाउँछन्। आमेन। यो ठुलो कुरा हो। त्यसले गर्दाखेरि तिनीहरूले सान्त्वना पाउनेछन्। कसैको घरमा निकट नजिकको मान्छे प्रभुमा सुत्यो अथवा बित्यो भने त्यो परिवारलाई चित्त बुझ्न धेरै गाह्रो हुन्छ। तर जब तिनीहरू परमेश्वरमा जान्छन्, जब तिनीहरूले परमेश्वरको वचन सुन्छन्, जब परमेश्वरतिर उनीहरूले आफ्नो मुहार फर्काउने काम गर्दछन्, तब तिनीहरूले भित्रै यो सबै कुरा परमेश्वरको रहेछ, यो जीवन नै परमेश्वरको रहेछ, म पनि एक दिन जाने रहेछौँ। तर जाँदा कोही अघि पछि रहेछौँ, सबै कुरा सप्तक परमेश्वरको रहेछ। त्यस कारणले जे गर्नुहुन्छ, अयुबले भने जस्तै ल्याउने पनि उहाँ नै हुनुहुन्छ, लैजाने पनि उहाँ नै हुनुहुन्छ, म त एउटा बिचको पात्र जस्तो मात्रै हो। त्यस कारणले त्यति भइसकेपछि त्यो मानिसले आत्मामा चित्त बुझाउँछ, किनकि बाइबलको सत्यता बुझ्न सक्छ। त्यसले गर्दाखेरि तपाईँ र मलाई यहाँ येशूले डाँडाको उपदेश भन्नुभयो धन्य हो शोक गर्नेहरू, तिनीहरूले सान्त्वना पाउनेछन्।
आमेन। प्रभुको नजिक आउनेहरूलाई कहिले पनि व्यर्थै हुने छैन। प्रभुको नजिक जानेहरूलाई परमेश्वरले हृदयमा कहीँ न कतै मलमपट्टि गर्नुहुन्छ, हृदयमा शान्ति दिनुहुन्छ, हृदयमा आनन्द दिनुहुन्छ। आज बिहानै यहाँसम्म आउँदै गर्दा हामीहरू धेरैजनाको काम कुरोहरू व्यस्तता छोडेर आएका छौँ। तपाईँलाई घाटो हुने छैन। आमेन। तपाईँले सबैभन्दा पहिलो प्राथमिकता परमेश्वरलाई दिएको हुनाले आजको घाटा परमेश्वर जिम्मा लिनुहुन्छ। आमेन। तपाईँले कति कामहरू छोडेर आउनुभएको होला, तपाईँलाई कति व्यस्तता थियो होला, तपाईँको आफ्नै कुराहरू थियो होला, तैपनि तपाईँले सबै कुरालाई पाखा लगाएर थाती राखेर तपाईँ परमेश्वरलाई भेट्नका लागि उहाँलाई भेट्नुपर्छ भन्ने सानो ट्र्याक्स आजभन्दा धेरै वर्ष अघि मैले पढेको थिएँ। अनि तपाईँ यहाँसम्म आउनुको कारण चाहिँ तपाईँ हामी उहाँलाई भेट्नका लागि, आमेन, उहाँसँग सङ्गति गर्नको लागि। त्यस कारण आज तपाईँ जसरी आउनुभएको छ यो पनि तपाईँको उहाँप्रतिको खोजै, उहाँप्रतिको रोजैभित्र पर्दछ। जीवनमा तपाईँले कसलाई रोज्नुहुन्छ, कसलाई खोज्नुहुन्छ, त्यसले जिन्दगी फरक पार्दछ। यदि तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ, यदि तपाईँ र म साँचो परमेश्वरलाई, येशूलाई खोज्नुहुन्छ भने जिन्दगी त्यस्तै हुन्छ। तर अर्कै कुराले हामीलाई खोज्न लगाउँछ, रोज्न लगाउँछ भने जीवन बर्बाद हुन्छ। त्यसले गर्दा येशूले डाँडाको उपदेशमा यहुदीहरूलाई, चेलाहरूले भन्नुभयो, भोकाएको देख्नुभयो, धेरै मानिसको हृदयमा व्याकुल उहाँले देख्नुभयो। अनि उहाँले भन्नुभयो शोकनीहरू सान्त्वना पाउनेछन्। यसो कहाँ आएर हामीले दिनुपर्ने कुरा अरू केही पनि छैन। कतिले शोक बोकेर आउँछन्, यसोलाई छोडिदिन्छन्। कतिले रोग बोकेर आउँछन्, यसो कहाँ छोडिदिन्छन्। कतिले गरिबै बोकेर आउँछन्, यसो कहाँ छोडिदिन्छन्। हाम्रो परमेश्वरले चाहेको त्यही हो। आमेन। हामी रोग बोकेर, शोक बोकेर, चिन्ता फिक्री बोकेर जिन्दगी यापन गर्न सक्दैनौँ। त्यस कारण यसोले भन्नुभयो, ए थाकेको मानिसहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा हलुका छ उहाँले भन्नुभयो, मेरो जुवा हलुका छ भन्नुभयो उहाँले। त्यस कारण तपाईँ र मेरो जुवा उहाँले लिनुहुन्छ, तपाईँ र मेरो फिक्री उहाँले लिनुहुन्छ। तपाईँ र मेरो रोग, बिमार, चिन्ता फिक्रीहरू बिसाउने चौतरा यसो नै हुनुहुन्छ। आमेन। त्यस कारण उहाँका आउनेहरू, म कहाँ आउनेहरूलाई म कुनै रीतिले त्याग्ने छैन। यो भनाइ मानिसको होइन, यीशुको हो। आमेन। आज तपाईँ यहाँ आउनुभएको छ, उहाँले तपाईँले हेरिराख्नु भएको छ। म अघि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दा परमेश्वरको भित्रबाट के भन्नुभयो भने यहाँ आउनेहरू कोही पनि व्यर्थ आएको होइन। यहाँ आउनेहरू कोही पनि व्यर्थ आएको होइन। सबैको आफ्नै कुराहरू छन्, तर तिनीहरूको हृदय मप्रति एकदमै खोलिएको छ। किनकि हामीहरू यो ठाउँमा आएर परमेश्वरको महिमा गर्न पाउने एकदम खुसी कुरा हो। आमेन। र अर्को कुरा उहाँले भन्नुभयो, धन्य नम्रहरू भन्नुभयो उहाँले, तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। तपाईँ र म यो पृथ्वीमा अधिकार गर्ने व्यक्तिहरू नम्रहरू, उहाँलाई खोज्नेहरू नम्र हुन्छन्, उहाँलाई रोज्नेहरू नम्र हुन्छन्, उहाँलाई विश्वास गर्ने नम्र हुन्छन्, उहाँसँग आउनेहरू नम्र हुन्छन्। किनकि नम्रताले उहाँको हृदयहरू बगाल्ने काम गर्दछ। नम्रताले संसारमा पनि ठुलो कामहरू गर्न सक्दछ। त्यसले गर्दा तपाईँ र मलाई नम्रता, हृदयको नम्रता एकदमै महत्त्वपूर्ण छ। नम्रताले यसलाई धारण गर्छ, नम्रताले परमेश्वरको प्रेमलाई प्रकट गर्छ, नम्रताले परमेश्वरको राज्यको संस्कारभित्रको स्वभावहरू, जीवन शैलीहरू प्रकट गर्छ। नम्रताले यसो को हो भन्ने कुरा चिनाउन खोज्छ। नम्रताले हाम्रो जीवन अनन्त मुक्ति यसोले मात्र दिन सक्नुहुन्छ भन्ने कुराको सन्देश गवाही प्रवाह गर्छ। त्यो नम्रताले पृथ्वीमा राज गर्छ भन्नुभएको छ। अनि त्यो नम्रताले नै संसार जित्ने हो। त्यो नम्रता, ख्रिस्टको नम्रता चाहिँ भित्रबाट बाहिर प्रकट हुने कुरा हो, बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर प्रकट हुने कुरा हो। अनि त्यो नम्रताले चाहिँ मानिसलाई स्वर्ग चिनाउँछ, मानिसलाई स्वर्गको संस्कार चिनाउँछ। स्वर्गको संस्कारको आविष्कार, सुरुवात, फाउन्डर येशू ख्रिस्ट आफै हुनुहुन्छ। आमेन। त्यसकारण हामी राजाको सन्तानहरू, हामीहरू राजकीय परिवार हौँ, हामीहरू राजकीय सन्तान भएको हुनाले तपाईँ र मेरो जीवनमा स्वर्गीय नम्रता, ईश्वरीय नम्रता, येशूको नम्रताको जरुरी छ। आमेन। तिनै व्यक्तिहरूले पृथ्वीमा राज गर्नेछन्, तिनै व्यक्तिहरूले संसारमा उथल पुथल ल्याउनेछन्, तिनै व्यक्तिहरूले येशूलाई ठाउँ ठाउँमा प्रकट गर्दै जानेछन्, तिनै व्यक्तिहरूले ख्रिस्टको गवाही साँची दिनेछन्, तिनै व्यक्तिहरू आवश्यक पर्यो भने शहीद हुनेछन्। किनभने ती व्यक्तिहरू स्वर्गीय नम्रता, ख्रिस्टको नम्रता, ईश्वरीय नम्रताले भरिएका छन्। अनि त्यो चाहिँ किङडम फ्यामिली, परमेश्वरको राज्यभित्र परिवारभित्र भएका सदस्यहरू हुन्। तिनीहरू, ती मानिसहरू तपाईँ र म। आमेन।
तपाईँ परमेश्वरको राज्यको परिवारको अंश, एक भाग तपाईँ हुनुहुन्छ। यसरी सम्झिनुहोस्, तपाईँलाई सहज हुन्छ जिन्दगी जिउन। म परमेश्वरको राज्यको एउटा परिवारभित्रको एउटा सदस्य हुँ। म राजकीय परिवार हुँ। म हाम्रो परमेश्वर राजा हुनुहुन्छ, म उहाँको सन्तान हो भनेर जब तपाईँ र मैले बुझ्छौँ, जीवन जिउन सहज हुन्छ। प्रिय, ख्रिस्टीय जीवन भार हुँदैन। ख्रिस्टीय जीवन भार होइन, गरुङ होइन, स्वतन्त्र जीवन हो, आशिषमय जीवन हो। एक हिसाबले भन्यो भने रमाहाटको जीवन पनि हो। दुःख कष्ट आउँछ तर यसोसँग जोडिन्छ। दुःख र कष्टले चाहिँ ट्रान्जिसन भन्छ नि। अस्तिको सपनामा, अस्तिलाई केही समय अघि हाम्रो सुरज भाइले त्यस्तो सपना देख्नुभयो भन्दै हुनुहुन्थ्यो। मैले पनि अस्ति गएको हप्ता त्यस्तै सपना देखेँ। म त सपनामा त मरिरहेको छु। म सपना मरेको रहेछु, अनि मरेर कात्रोपट्टि हालेको रहेछु। एउटा ठेला जस्तोमा 2-3 जना मान्छे ठेल्दै रहेछु, तर मैले हेरिरहेको रहेछु। ओहो, म त यस्तो भएर रहेछ भनेर चाहिँ है। अनि हात पनि यस्तो गरेर चाहिँ है, मरेपछि त यस्तो हुँदो रहेछ मान्छे जस्तो लाग्दो रहेछ मलाई। अनि अलिक डर पनि लाग्यो। अनि आफू मरेको आफैले देख्नु भनेको त आत्मा कुरा, आत्मा खेल हो। अनि के होला भन्ने कुरा मैले गम्भीर रूपमा सोचेँ है। अनि बिउजे सपनाको अर्थ पुरै बुझ्न सकिनँ। नबुझे पनि मैले प्रभुलाई धन्यवाद दिएँ। मैले प्रभुलाई धन्यवाद, तर एउटा कुरा हृदयमा के आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा हाम्रो जीवनको कतिपय भागहरू, परिवर्तनको सवालको कुराहरू, ट्रान्जिसन पिरियडहरू, हामीले छोड्नु पर्ने, त्याग गर्नुपर्ने कुराहरूबाट हामीहरू उन्नति हुँदै गएको एउटा सङ्केत पनि हो। पुरानो स्वभाव अथवा हामीले छोड्नुपर्ने ट्र्याकहरू हामीले छोड्दैछौँ। हामी एउटा नयाँ उचाइमा जाँदैछौँ, किनकि हाम्रो स्वभाव, हाम्रो शारीरिक कतिपय स्वभावहरू अभिलाषाको कारणले गर्दा नै परमेश्वरको राज्यको परिवार भएर जिउन धेरैपल्ट हामीले दिँदैन। पुरानो स्वभावहरूले हामीलाई झेलिरहन्छ, तानिरहन्छ। अनि आफ्नै विचारले, मानवीय सोचाइले पनि हामीलाई प्रभुको चेला भएर यो संसारमा जिउन धेरै गाह्रो बनाउँछ। तर जब हामी ख्रिस्टको निम्ति भित्रबाट अठोट गर्छौँ, यो सपना पनि 21 दिनभित्रमा देखेको है। 21 दिनभित्र देखेको त कविले लेखेको भने जस्तो अब लेख्न त बाँकी छ नि। यो सपना पनि 21 दिनभित्र देखेको। म छक्कै परेँ, यस्तो सपना मेरो जिन्दगीमा कहिले देखेको थिएन। तर सुनेको थिएँ हाम्रो सुरज भाइले त्यस्तै दिनु भनेर। भाइको पनि लाइफ एकदम ड्रास्टिक चेन्ज भएको छ होइन। परमेश्वरले नयाँ काम गर्नुभएको छ। साँच्चै आफ्नो फ्युनरल सर्भिस आफैले देख्नु भनेको चाहिँ एक हिसाबले खुसी कुरा हो। के तपाईँ एक दिन प्रभुमा सुत्नुहुन्छ, तपाईँको सर्भिस तपाईँ देख्नुहुन्छ होइन? तर प्रत्यक्ष रूपमा देख्न पाएँ नि त होइन। एक बारको जुनिया भन्ने गएको त सुनेन, तर जो मेरो चाहिँ पुरा त लास्ट मान्छेले तानिरहेको त पुलबाट ल्याइरहेको रहेछ माथि होइन। मै हो त्यो बितेको मान्छे भन्ने चाहिँ रहिसक्यो। म अचम्म लाग्यो। अनि मैले परमेश्वरलाई उठेर धन्यवाद दिएँ। मेरो बारे चाहिँ के छ भने सपना जस्तो देखे तापनि जुरुक्क उठेर प्रभुलाई एकदम धन्यवाद दिने, प्रशंसा दिने। त्यो डरलाग्दो होस् कि जेसी होस्, किनभने त्यो चाहिँ असल कुरा हो। किनभने धेरैपल्ट हामी नराम्रो सपना देखेपछि त्यसले मानसिक रूपमा असर गर्छ, मनोवैज्ञानिक रूपमा त्यसले चिन्ता ल्याउँछ। अनि त्यसपछि मान्छे निराश हुन्छन्। कहिलेकाहीँ सपना नराम्रो देखिएपछि बिहान उठेर प्रार्थनै गर्दैन, डर लाग्छ, चिन्ता लाग्छ, अनि कता कता उठेर जाउँ जस्तो लाग्छ। तर खास गरी हामीले जस्तो सपना देखे पनि हामीले परमेश्वरलाई धन्यवाद दिन छोड्नु हुँदैन। त्यस कारण यसुले त्यहाँका मानिसहरूलाई नम्रता, यहुदीहरूलाई नम्रताको बारेमा उहाँले सिकाउनु भयो। अनि यसुका आउनेहरूको नम्रता उहाँले देख्नुभयो। अनि त्यस कारणले गर्दा नम्रहरूले चाहिँ पृथ्वीमा शासन गर्छन्। नम्रहरूले नेपाललाई जित्न सक्छन्, नम्रहरूले काठमाडौँ जित्न सक्छन्, नम्रहरूले नेपालका 3 करोड मानिसहरूलाई प्रभुमा ल्याउन सक्छन्। नम्रहरूले नै यो देशमा परमेश्वरको शक्तिशाली काम गर्न सक्छन्। आमेन। नम्र, ख्रिस्टको नम्र भनेको चाहिँ उहाँको स्वरूप तपाईँमा प्रकट हुनु हो। उहाँको विचार उहाँ तपाईँको जीवनमा, मेरो जीवनमा प्रकट हुनु हो। उहाँको मिसन तपाईँमा झल्किनु हो। उहाँको मिसन तपाईँमा झल्किनु हो। उहाँको दर्शन तपाईँमा पुरा हुनु हो। उहाँको सपना तपाईँको जीवनबाट पुरा हुँदै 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 जानु हो। किनकि स्वर्गीय नम्रता, परमेश्वरको प्रेमको नम्रता, उहाँको वचन र सुसमाचारको नम्रता तपाईँभित्र छ भने, मभित्र छ भने त्यो एकदम खुसी कुरा हो। र अर्को कुरो उहाँले भन्नुभयो कि धन्य हो दयावान तर दया देखाउने। जब ख्रिस्टमा आउँछन् भने दया के हो भन्ने कुरा मानिसहरूले बुझ्छन्। अनि त्यो दयाकै कारणले गर्दा हामीहरू आज पृथ्वीमा छौँ, उहाँको महिमा गर्दैछौँ। अनि त्यो दया र कृपा बिना हाम्रो मुक्ति सम्भव थिएन, हाम्रो चङ्गाइ सम्भव थिएन, स्वर्ग जाने सम्भव नै थिएन। त्यस कारण अनुग्रह चाहिँ दया र कृपासँग जोडिन्छ। अनि अनुग्रहलाई मानिसहरूले सजिलो भाषा बुझाउनका लागि कसरी पनि व्याख्या गर्छन् भने अनुग्रह परमेश्वरको एउटा हात,
पृथ्वीमा उहाँले पसार्नु भएको, जुन हातमा मानिसहरूले पापीहरूले समातेर स्वर्ग जाने। जबकि मानिसहरूको पापको कारणले गर्दा स्वर्ग जाने कुनै पनि मौका थिएन, सम्भव थिएन, तर परमेश्वर आफैले हात दिनुभएपछि मात्रै त्यो हातमा पक्रेर पापीहरू स्वर्ग जान सक्छन् भन्ने खालको एउटा सजिलो परिभाषा अनुग्रह पनि गरिदिएका छन्, जुन चाहिँ मानिसहरूले कमाएर जमाएर औगातले कमाउन नसक्ने कुरो परमेश्वरले एकतर्फी रूपमा पापीहरूलाई आफू कहाँ ल्याउनका लागि, आफ्नो आफूसँग मिलाप ल्याउनका लागि, फेरि दरबारभित्र ल्याउनका लागि, आफ्नो राजकीय परिवारभित्र फेरि सम्बन्धमा ल्याउनका लागि परमेश्वरले गर्नुभएको प्रेमको सेवा हो, यो प्रेमको मिसन हो यो। त्यसकारण यूहन्ना 3:16 त्यही भन्छ। आज तपाईँ हामीलाई यो ठाउँमा परमेश्वरले ल्याउनुको कारण पनि त्यही नै हो। हामीहरूको हृदय भोकाएको उहाँले देख्नु भएको छ अनि हामी धेरैजनाको सम्बन्ध सुधार हुँदैछ उहाँसँग। हामीहरूको हृदयको इलाका बढेको छ। आमेन। याबेसले जे प्रार्थना गरे, याबेसले जे प्रार्थना गरे त्यो प्रार्थनाहरू तपाईँ र मैले 21 दिनमा पक्कै पनि गरेका छौँ र गऱ्यौँ र हामीले त्यो कुरा पाएका छौँ। आमेन। याबेसले मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गरेका थिए, परमेश्वरले आशिष दिनुभयो। आमेन। आत्मिक आशिषहरू, आत्मिक आशिषको महसुस छ, गर्व छ भने तपाईँलाई भौतिक कुरा, आर्थिक कुरा, अरू आशिषको पनि तपाईँलाई थाहा हुन्छ। जब आत्मिक रूपमा नै तपाईँ ब्लाइन्डेड हुनुहुन्छ, अन्ध हुनुहुन्छ भने वरिपरि जतिसुकै आशिष भए पनि तपाईँलाई थाहा हुँदैन। त्यसले गर्दा याबेसले मागेको कुरा चाहिँ मलाई आत्मिक आशिषको अनुभूति गर्न दिनुहोस्, मलाई आत्मिक जीवनको गहिराइमा डुब्न दिनुहोस्, मलाई आत्मिक आशिष के हो सो जान्न दिनुहोस्। किनभने सबै कुरो भएर पनि नभएको छ जिन्दगी, मलाई किन त्यस्तो भनेर याबेसले प्रार्थना गर्दछ अनि परमेश्वरले आशिष दिनुभयो। दोस्रो कुरा चाहिँ मेरो इलाका बढाइदिनुहोस्। धेरैजनाको आत्मिक दायरा बढेको छ। आमेन। धेरैजनाको आत्मिक सोचाइ फरक भएको छ, धेरैजनाको आत्मिक सम्बन्ध सुधार भएको छ, धेरैजनाको आत्मिक जीवन बढेको छ, वृद्धि भएको छ। यसको सामान्य अर्थ हो तपाईँको आत्मिक इलाका बढेको छ। आमेन। तपाईँको आत्मिक इलाका बढेको छ, तपाईँ भित्रबाट जागृत हुनुभएको छ। तपाईँ कहिले नरुने व्यक्तिहरू सायद व्यक्तिगत रूपमा रुनुभयो होला। तपाईँ व्यक्तिगत रूपमा कहिले पनि प्रभु के हुनुहुन्छ, कस्तो हुन्छ भन्ने कुरा नसोच्ने व्यक्तिले तपाईँले पक्कै पनि सोच्नुभयो परमेश्वर हुनुहुन्छ, उहाँले मलाई छोड्नु भएको छैन, उहाँले मलाई सधैँ साथ दिइराख्नु भएको छ, किनभने उहाँ दयाको खानु हुनुहुन्छ। अनि तेस्रो कुरा उनले परमेश्वरसँग मागे कि तपाईँको हात ममा रहोस्। हामीहरू धेरैजनाको जीवनमा परमेश्वरको हात रहेको जीवित महसुस गरेका छौँ। आमेन। परमेश्वरले प्रत्यक्ष रूपमा तपाईँले मेरो जीवनमा हात राख्नु भएको, साथ दिइराख्नु भएको, आशिष दिइराख्नु भएको, बचाइराख्नु भएको, प्रेम गर्नुभएको कुरो 21 दिनभित्रमा धेरैले थाहा गर्न सफल भएका छौँ। आमेन। मैले थाहा गरेँ हो, धेरै कुरा हामी पहिलेदेखि थाहा गर्दै थियौँ, तर जब गहिराइमा जान्छौँ कुरो गहिराइ नै हुन्छ। जब गम्भीर रूपमा प्रभुलाई खोज्छौँ जिन्दगी गम्भीर नै हुन्छ। जब आँसुको साथ खोज्छौँ जिन्दगी आँसुमै हुन्छ, तर सम्बन्ध भोलियो हुन्छ। 21 दिनभित्रमा आत्मिक इलाका एकदम बढेको छ, मेरो आफ्नै पनि एकदमै बढेको छ, जोस मिलेको छ। अझ धेरै उहाँलाई खोजौँ भन्ने इच्छाहरू जागेको छ, अझ धेरै लामो प्रार्थनाहरू, अझ धेरै उपवासको प्रार्थनाहरू आयोजना गर्दै जानुपर्छ भन्ने कुरा महसुस भएको छ। किनकि हामी जाँदा जाँदै आफ्नो बाटो पुरो हुन्छ एक दिन, होइन? किनकि हामी निरन्तर रूपमा अविरल यात्रामा छौँ। हामीहरू अविरल यात्रामा छौँ। यात्रामा सकेसम्म कोही पनि छुट्नु हुँदैन, दायाँ बायाँ हुनु हुँदैन। त्यो भनेको चाहिँ हामी आत्मिक तवरले उहाँको महिमा गर्दै जाने, उहाँलाई खोज्दै जाने, उहाँको सेवा गर्ने, उहाँको महिमा गर्ने, उहाँको राज्यले विस्तार गर्दै जाने क्रममा तपाईँ र म निरन्तर रूपमा बगि नै रहनुपर्छ, बढी नै रहनुपर्छ। आमेन। यो एकदम महत्त्वपूर्ण छ। अनि तेस्रो कुरो उनले भने म माथि तपाईँको हात रहोस्, किनकि याबेसलाई थाहा थियो म एकदम केही पनि गर्न सक्दैन। मै हुँ भने चण्डाल, मै हुँ भने एकदम जान्ने, ज्ञानी, एकदमै सबै कुरा बुझ्ने भए तापनि उसले गरेको सेवकाई, जीवनकालमा गरेको प्रगति लिमिट हुन्छ, नाप्न सकिन्छ, एक बित्ता मात्रै हुन्छ। तर जब परमेश्वरको हात रहन्छ, जब परमेश्वरको साथ रहन्छ, जब प्रभुको सहायता उसको जीवनमा लगाने सुरुवात हुन्छ, त्यसपछि काम कुरो सेवकाई उथल पुथल हुन्छ, असीमित हुन्छ, शक्तिशाली हुन्छ, उहाँको मिसन चारैतिर सबैतिर फैलिन्छ। आमेन। त्यसले गर्दा हामीले आफ्नो लिमिटमा होइन, उहाँको लिमिट, उहाँको शक्तिबाट हामीले जीवन जिउन जरुरी छ। तपाईँ आफैले आफ्नो क्रिस्चियन जीवन तपाईँले तान्न सक्नुहुन्न। तपाईँको क्रिस्चियन जीवनलाई तपाईँको मात्र बुद्धिले तान्न सक्नुहुन्न। छिनछिनमा निराशा आउँछ, छिनछिनमा चिन्ता आउँछ, छिनछिनमा फिक्री आउँछ, छिनछिनमा बाधाहरू आउँछ, अनि एकैछिन उकालो हिँडेछन् स्यास्या हुन्छ, अनि भुइँमा बस्नु मन लाग्छ, फर्केर जाउँ जस्तो लाग्छ। तर प्रभुको शक्तिबाट हामी जब जिउँछौँ नि,
हामीले धेरै कुरो गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यो शक्ति, त्यो स्रोत आज पृथ्वीमा उपलब्ध छ येशूको नाउँमा। आमेन। यो छ तपाईँको जीवनमा। कस्ता कस्ता व्यक्तिले पाउने हुन् त्यस्ता शक्तिहरू भन्ने तपाईँको प्रश्न हो भने येशूलाई विश्वास गर्ने हरेक मानिसले पाउँछ। आमेन। चाहे महिला होस्, चाहे पुरुष, दाजुभाइ, दिदीबहिनी, जसले भए पनि प्रभुले दिनुभएको छ, दिनुहुन्छ, तयार छ, पृथ्वीमा उपलब्ध छ। मौका आजै हो, आजै हो। येशू ख्रीष्ट हाम्रो राजै हो, मौका आजै हो। आमेन। मौका छ तपाईँलाई वर्तमान। त्यसैले बाइबलले हाइलाइट गरेको सबभन्दा बढी कुरा चाहिँ जहिले पनि प्रेजेन्ट प्रेजेन्ट प्रेजेन्ट, आज आज हो। भविष्यमा कोही पनि पास्टर भन्दैन, स्वर्गमा कोही पास्टर भन्छ भन्दै भन्दैन, स्वर्गमा प्रोफेट भन्छ भन्दै भन्दैन। आज हो, वर्तमान हो। भविष्यमा कोही पनि प्रचारक भन्दैन। स्वर्गमा प्रचारक जरुरी छैन। प्रचारक यो मुलुकमा, यो पृथ्वीमा हो। जहाँ पापीहरू छन् त्यहाँ प्रचारकहरू चाहिन्छ। इजरायलीहरूको बिचमा समस्या हुँदा परमेश्वरले अगमवक्ताहरू समस्या नभएको ठाउँ पठाउनु भएन। समस्या जहाँ थियो त्यही पठाउनु भयो। परमेश्वरले अगमवक्ताहरूलाई सुँगुरको बिचमा पठाउनु भएन। परमेश्वरले अगमवक्ताहरूलाई बाख्राहरूको बिचमा पठाउनु भएन, तर मानिसहरूको बिचमा जानुभयो। त्यस कारण प्रचार आजको आवश्यकता हो। अगमबाणी आजको आवश्यकता हो। परमेश्वरको राज्य विचार आजको आवश्यकता हो। त्यो आवश्यकता पूर्ति गर्नका लागि व्यक्तिहरू, पात्रहरू, योद्धाहरू भने चाहिँ तपाईँ र मनै हो। आमेन। त्यसको लागि तयार गर्दै हुनुहुन्छ परमेश्वरले। यी दिनहरूमा जब तपाईँ यस्तो सेवाहरूमा, माहौलहरूमा जोडिनुहुन्छ नि, त्यति धेरै तपाईँको जीवनमा इलाका बढ्दै जान्छ। कहिले पनि केही नगर्ने मान्छेले पनि उथलपुथल सेवकै गरेको मैले देखेँ। कहिले जिन्दगीमा केही सेवकै नगरेको, वास्तवमा नभएको मान्छे कुन जुनीमा, कुन दिन, कुन एउटा सम्मेलन, एउटा सानो कार्यक्रम मिटिङमा भेट भएपछि त्यसको जिन्दगीले अचम्म प्रकारको परिवर्तनको रूप दियो। किनभने उसलाई त्यो दिन परमेश्वरसँग भेट्ने ऐतिहासिक अन्तिम समय थियो। अनि त्यो दिनबाट त्यो मान्छेले परमेश्वरको महिमाको लागि काम गर्न थाल्छ। आज हामी धेरैजनासँग यो मौका छ। अनि चौथो कुरा चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ मलाई खराबी कुराहरूबाट अथवा नोक्सानी हुनबाट मलाई बचाउनुहोस्। हामीले यो प्रार्थना गर्न सक्छौँ। तपाईँलाई डर तरासहरू आउन सक्छ। भजन सङ्ग्रह 91मा लेखिएको जस्तै हामी घोषणा गर्नु पर्दछ। एकदमै तपाईँलाई डरहरू आउन सक्छ, निराशा आउन सक्छ, अचानक चिन्ता आउँछ। चिन्ता कहाँबाट आउँछ, कसले ल्याएको तपाईँलाई थाहा हुँदैन। थाहा पाए त लट्टिन हान्नु मिल्थ्यो नि। चिन्ता कसले आउँछ थाहै हुँदैन। समस्या कहाँबाट तपाईँलाई थाहै हुँदैन। मान्छे कति बेला डल्लो पर्छ, कति बेला खुल्छ, त्यो पनि थाहा हुँदैन। चिन्ता आएपछि एकदम गोरो मान्छे कालो हुँदै जान्छ, कालो मान्छे निलो हुँदै जान्छ, गोरो मान्छे चाहिँ रातो हुँदै जान्छ, होइन? किन भन्दा ऊ भित्र केही न केही समस्या छ, तनाव सुरुवात भयो। अनि यो चाहिँ अदृश्य चाल पनि हो। त्यसले गर्दाखेरि हामीलाई हानि नोक्सानी गराउने कुरा चाहिँ दुष्टले ल्याउँछ। तर त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। याबेसले प्रार्थना गरे, मलाई नोक्सानी हुनबाट, बर्बाद हुन मलाई बचाउनुहोस् प्रभु भने। त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ, किनभने उहाँ दयालु हुनुहुन्छ। आमेन। तपाईँको जिन्दगी बर्बाद हुनबाट, तपाईँलाई नोक्सानी हुनबाट, कहिलेकाहीँ तपाईँलाई बाटोमा जाँदै गर्दा मान्छेहरू अन द स्पट डेथ भएको मैले देखेँ। त्यस कारण म पनि त्यस्तै भएर मर्ने कि जस्तो डर पनि आउँछ। त्यो शङ्का हो। येशूको नाममा तपाईँलाई भन्छ, येशूको नाममा यो निस्केर चाहिँ हुनुपर्छ। तर तपाईँ सेन्समा हुनुपर्छ, तपाईँ लाइफमा हुनुपर्छ, तपाईँ प्रत्यक्ष प्रसारण परमेश्वरसँग कुराकानी गर्दै हिँड्नुहोस् बाटोमा। तपाईँ पत्रकार नभए पनि मजाले कुरा गर्नुहोस्, होइन? पत्रकारहरूले त कुरा गर्छ परमेश्वर, के अरे सिंहदरबारबाट देशभरि कुरा गर्छ एकदमै प्रत्यक्ष रूपमा। हामी पनि स्वर्गीय पत्रकारभन्दा कम छैनौँ। हामी परमेश्वरसँग कुराकानी गर्ने मान्छे हौँ। त्यसले गर्दा तपाईँ बाटोघाटोमा पनि प्रार्थना गरेर हिँड्नुहोस् मजाले, होइन? प्रभुलाई धन्यवाद दिनुहोस्। होइन भने तपाईँलाई शङ्काहरू आउँछ। अहिले तिमीलाई टिप्परले कुल्च्यो भने कस्तो होला, तिम्रो बाइक भिरमा गयो भने कस्तो होला, अचानक तिमी नालीमा डुब्यो भने कस्तो होला, यस्ता डरहरू दिमागमा ल्याउँछ। अनि थर्र काम्न थाल्छ। यो सबै अन्धकारको शक्तिको चाल हो। अन्धेश भन्नुपर्छ येशूको नाउँमा। यही डरको आत्मा म होसियारीको साथ जान्छु येशूको नाउँमा। मेरो अगाडि त्यस्तो रक्सी खाएको ट्रक पनि आउने छैन येशूको नाउँमा। कहिलेकाहीँ लक्की ड्रमा पर्न सक्छ। यत्रो फिटान रक्सी खाएको बाइक 90 स्पिडमा कुदाएर ल्याएको त्यसले होलसेलमा जम्मै हानिदिनु सक्छ। कहिलेकाहीँ त्यो पनि आउँछ मनमा। खाएको मान्छे झुकेर आयो भने त परेको हो नि त। अब आफूले पो छलेर सट्टै कुनामा जाउँला, त्यो पनि गर्न भ्याएन भने त सँगै जाने भयो। त्यसले गर्दा त्यो पनि हामीले येशूको नाममा प्रार्थना, यस्तो डरहरू पनि। अनि तपाईँले, म त्यसरी प्रार्थना गर्छु, बाटोमा आउने सवारी साधन चलाउने चालकहरू सबै सभ्य जेन हुन्छ भने छैन। कोही कोही त ड्रग एडिक्ट हुनसक्छ, कोही कोही त खाएर आँखा नदेखेर बाइक स्टार्ट गरेर आएको हुनसक्छ। तर म सुरुमै प्रार्थना, नासरत येशूको नाउँमा
मेरो अगाडि त्यस्तो खालको बाइकहरू आउने छैन। आए पनि त्यो टाढेबाट साइड लाग्दैछ यसुको नाउँमा, किनभने म प्रभुको जन हुँ, म जाँदैछु बाटो, म यात्रा गर्दैछु भनेर प्रार्थना गर्दै जान्छु। अहिलेसम्म त्यस्ता छड्के पड्के हावासरी चलाउने बाइकहरू मेरो अगाडि देखा परेको छैन। देख्न नपरोस् होइन, देख्यो भने प्रार्थना गरिहाल्छु। त्यसले गर्दा याबेसले भन्छ मलाई हानि हुनबाट बचाउनुहोस्। यस्तो प्रार्थना तपाईँले गर्नुपर्छ, मलाई हानिबाट नोक्सानी हुनबाट प्रभु मलाई सुरक्षा दिनुहोस् भनेर येशूको नाउँमा तपाईँले बिहानै सुरक्षाको घोषणा गर्नुपर्छ। जब तपाईँले त्यो प्रार्थना गर्नुहुन्छ अन्त्यमा गएर याबेसले के भन्छ, सबै प्रार्थना सुनवाई भयो। अनि 21 दिनभित्रमा हामीहरूको प्रार्थना सबै सुनवाई भएको छ। आमेन, सुनवाई भएको छ। सबभन्दा ठुलो कुरा याबेसको प्रार्थनाको हाइलाइट एकदमै टप सूचीमा बुझ्नुपर्ने कुरा के हो भने सबै आत्मिक र आध्यात्मिक र परमेश्वरको सँगको सम्बन्ध, परमेश्वरबाट आउने जीवनको स्रोतको बारेमा सबभन्दा बढी याबेसको प्रार्थनामा जोडिएको छ। आमेन। याबेसको जीवन, किनभने याबेस भन्ने व्यक्ति थोरै पृष्ठमा उसको छ बाइबलमा, ऊ परमेश्वरको राज्य निर्माण गर्न चाहने व्यक्ति। उसले परमेश्वरबाट त्यो स्रोत खोज्नु कारण चाहिँ उसले परमेश्वरबाट त्यो केही गर्न खोजेको। त्यो धेरैवटा चारैवटा कुरा हाम्रो जीवनमा 21 दिनभित्रमा दिइसक्नु भएको छ। सबभन्दा ठुलो प्रगति चाहिँ आत्मिक रूपमा हामीहरू सबैजना जागृत भएको छौँ। आमेन, जागृत भएको छौँ। र जागृत हुँदै गर्दा आत्मिक लेभल यति माथि बढ्दै गर्दा त्यति सजिलो थिएन। बिचमा पनि कति टेन्सनहरू आयो होला, निराशहरू आयो, समस्याहरू पक्कै आयो। परीक्षा भनेको एकदम किसिम किसिमको हुन्छ, पक्कै पनि आयो होला। तर पनि हामीले विजय हासिल गरेका छौँ, किनकि येशूले जित्नुभयो, तपाईँले जित्नु भएको छ। आमेन, येशूले जित्नु भएको, तपाईँलाई जित्नु भएको छ, मैले जितेको छु। हामीहरू त्यो खुसी यालीमा त्यो डाँडामा आएर हामी सेलिब्रेट गर्दैछौँ, हामी प्रभुले धन्यवाद दिँदैछौँ। त्यसले गर्दाखेरि ख्रीष्ट येशूले डाँडाको उपदेशमा यहुदीहरूलाई, चेलाहरूलाई त्यही नै कुरा सिकाउनु भयो, नम्रहरू तिमीहरूले पृथ्वीमा राज गर्नेछौ, दयावान्तहरू तिमीहरूले दया देखाउनेछौ र तिमीहरू आफूले दया पाउनेछौ। जब हामी दया देऊ त दिइनेछ। जब हामी दया देखाउँछौँ हामीमा पनि दया भरिदिनुहुन्छ। भरिएर पोखिनु एकदम महत्त्वपूर्ण कुरा हो। नभरिकन पोखिनु त छुट्टै कुरा हो, तर भरिएर पोखिनु, निरन्तर रूपमा पोखिरहनु एकदम आवश्यक छ। दयावान्तहरू, दया देखाउनेहरू, दया बोकेर हिँड्ने मानिसहरू आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो। त्यो दयाभित्र चाहिँ जीवन छ, जीवनको सन्देश छ। सुसमाचार आफैमा दया, अनुग्रही सुसमाचार हो। तपाईँले यो सुसमाचार मानिसहरूले बताउँदै गर्दा मानिसहरूले जीवनको दया पाउँछ। के दया छ त येशूमा, के जीवन छ त भन्ने प्रश्नमा तपाईँले उहाँहरूलाई भन्न सक्नुहुन्छ, येशूमा जीवन छ। येशूमा धर्म होइन, येशूमा कर्म होइन, येशूमा कुनै परम्परा होइन, तर जीवन छ, जीवन छ, जीवन छ भन्ने तागत तपाईँलाई पवित्र आत्माले दिनुभएको छ। त्यो स्वर्गीय डिएनए हो, तपाईँसँग त्यो नसमा चल्छ। तपाईँ हरेक कुरामा तपाईँले येशूलाई हाइलाइट गर्नुहुन्छ। तपाईँ जहाँ पुग्नुहुन्छ येशूलाई हाइलाइट गर्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँले येशूको नाउँ प्रचार गर्न चाहनुहुन्छ, किनभने तपाईँ किङडम फ्यामिली हो, राजकीय परिवार हो, राजाको सन्तान हो। राजाको चिनारी दिन्छ, राजाको दरबारको परिचय दिन्छ। संस्कार तपाईँको त्यस्तै हुन्छ, प्रार्थनाको संस्कार हुन्छ, परमेश्वरको भय मान्ने संस्कार हुन्छ, परमेश्वरलाई प्रेम गर्ने संस्कार हुन्छ र परमेश्वरको सन्देश बाँड्ने संस्कार हुन्छ। त्यो संस्कारमा तपाईँ र मलाई उहाँले राख्नु भएको छ। अनि त्यो लेभल चाहिँ तपाईँले मेरो वृद्धि भएको छ। मैले त्यो आशिषको एकदमै महसुस गरेको छु यो 21 दिनभित्रमा। अनि 21 दिन प्रार्थना बसेर, उपवासको प्रार्थना बसेर मलाई घाटा भयो, बर्बाद भयो भन्ने मान्छे मलाई लाग्छ कोही पनि छैन। कोही हुनुहुन्छ त? कोही छ भने त्यो प्रार्थनामै नबसेको हुनसक्छ। यदि कोही हुनुहुन्छ भने 21 दिनको प्रार्थना बस्नु भएको छैन, तर 21 दिनको प्रार्थना बस्नु उनीहरू चाहिँ ऊर्जाशील हुनुभएको छ, ऊर्जाशील हुनुभएको छ। तपाईँ एकदमै तगडा हुनुभएको छ। तपाईँको हृदयभित्र धेरै परिवर्तनको कुराहरूले सुरु भएको छ। अहिले हामी केही समयपछि हामी छोटो मिठो गवाईहरू बाँड्नेछौँ प्रत्येकजनाबाट, र साथै हामी एउटा दुईवटा क्लिप्स हामी भिडियो पनि हामी लिनेछौँ। त्यो चाहिँ हामी एउटा अन्तर्वार्ता जस्तो है, त्यो अन्तर्वार्ता हामी सँगसँगै लिनेछौँ ताकि त्यो हाम्रो किङडम प्रे टावरको युट्युब च्यानलमा हामी राख्न सक्छौँ। त्यसको लागि तपाईँहरूलाई एक दुईजना सबैजनासँग लिएर साथ दिन हुनसक्छ। हामी सिङ्गल बसेर पत्रकार नभए पनि पत्रकार भूमिका आज म जोस गरेर गर्नेवाला छु। तपाईँहरूले ढुक्क साथ बोल्नु होला है, एकदम नेचुरली तपाईँलाई जे लाग्छ त्यो कुरा तपाईँलाई भन्न सक्नुहुन्छ।
हाम्रो पास्टर वीरेन्द्र धनुषी जस्तै म पनि चस्मा लाएर कोट लाएर आज तपाईँलाई एकदमै अन्तर्वार्ता लिने एकदम मन भइरहेछ कि तपाईँसँग केही न केही छ तपाईँले बाँड्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ ताकि त्यो युट्युब च्यानल जसले हेर्छन् तिनीहरूले तपाईँको जीवनबाट आशिष पाउँछन्। हुन्छ, प्रभुले धन्यवाद होस्। हामी यो खण्डहरूबाट हामीले एकदमै उत्साह हामीले पाएका छौँ। प्रभुले हामीले यो ठाउँमा एउटा भोकाएर आएकोहरू अनि उहाँको खाँचो भएर आएकोहरूको रूपमा उहाँले तपाईँले मलाई देख्नु भएको छ। त्यसले गर्दा हामी एकदमै खुसी छौँ। प्रभु एकदम धन्यवाद होस्। हामी एकैछिन हामी प्रभुले धन्यवाद दियौँ है यो वचनको लागि र साथै तपाईँ र मलाई यो अवसर उहाँले दिनुभएको लागि, उहाँसँग जोडिने मौका दिनुभएको